पडङ पडङ पड्किने गरी भुटेर खानुपर्छ गाइस। सुर्ती पो खानु पर्यो। अम्बल मिले क्या अम्बल खान्छु को नखानु भन्छन्। म त उराकै गर्छु कोनी के भइसक्यो फोक्सो है। त्यही त चिरेर हेर्नु नआउने। हेलो गाइज, हौवा सेवा दर्शन नमस्ते। हजुर किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ गाइज। आज चाहिँ मैले लोकल कुखुराको भुटन बनाउन लागिरहेको छु। हेरेर इन्जोय गर्नु होला है। अनि त्यसपछि मेथी, अहिले चाहिँ गाइज मैले यो कुखुरा काटेपछि यस्तो हुन्छ है। यो आन्द्रा सान्द्राहरू केलाइ कुलाइ गरेर उसको भित्रास भन्छ नि त, अन्डा सन्डा अनि खुट्टा सुट्टामा टोक्नु सकिँदैन। त्यही पाल्टाङ फुल्टुङ गरेर भुटेर खाने भनेर बनाउन लाग्यो गाइज। हेरौँ। मैले पहिला सुरुमा चाहिँ यो खुट्टा टाउको हालिदिन्छु। त्यसपछि यो भित्रास हालिदिन्छु। अन्डाहरू पनि रहेछ। पडङ पडङ पड्किने गरी भुटेर खाने हो गाइस। यसलाई भुट्नुपर्छ। पडङ पडङ पड्किने गरी भुटेर खानुपर्छ गाइस। सिगरेट बनाउनु भएको नानी, यहाँ सुर्ती पो खानु पर्यो। अम्बल मिले क्या अम्बल खान्छु को नखानु भन्छन्। म त उराकै गर्छु कोनी के भइसक्यो फोक्सो है। त्यही त चिरेर हेर्नु नआउने। पछि डाक्टरले चिर्छ। त्यही त होला नि। कस्तो हुन्छ? मजा आउँछ यो तान्नलाई। तानेपछि खोइ मैले त मजै आउँछ हौ। के भएको है यसो खानु हुँदैन है। छोड्नु सकिएन। फोक्सो खत्तम बनाउँछ भन्छ। त्यही भन्छन् कोनि त। नुन पनि हालेको छैन। नुन हालिदिन्छु। त्यसपछि
जिरा पाउडर है जिरा पाउडर अलिकति हाल्नुपर्ने अदुवा लसुन पेस्ट त्यसपछि अलिकति चिकन मसला यो अन्डा लिएर पनि आयो एकदम मसला पाकोस् तर हामी सासू ज्वाइँले ठिक हुन्छ यतिकै घामको छाया पर्यो गाइस अब हाम्रो पाक्यो यो भित्रास कुत्रास कस्तो छ उसको तेल त नउघाउ है हजुर तेल त नउघाउ तेल मैले त राखिदिएको छु आमा अघि निकालेर पनि ए यो खान सकिँदैन त्यसलाई तेल त यो अन्डा हालेको भयो र अन्डा पछि हाल्नु पनि पछि हालिहाल्नु अँ वाउ भन त गाइस हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद गाइस हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला हजुर युट्युबर हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला हामी अर्को भिडियोमा भेट्छौँ बाइ बाइ